कार्यक्रम सवाल जवाब। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका व्यक्तित्वसँग छलफल गर्ने गरेका छौं। स्थानीय तह दोस्रो चरणको निर्वाचनको मिति आउन अब 5 दिन मात्र बाँकी छ। यही असार 14 मा हुने निर्वाचनका लागि प्रदेश नम्बर 1, 5 र 7 मा दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त बनेका छन्। कतिपय ठाउँमा दलहरूले एक अर्काबीच तालमेल गरेर चुनावी प्रतिस्पर्धा गरिरहेका छन् भने कतिपय ठाउँमा एक्लै एक्लै प्रतिस्पर्धामा छन्। यसै क्रममा सुनसरीको इटहरी उपमहानगरपालिकामा पनि दलहरू भोट माग्न इटहरीवासीका घर दैलोमा पुगिरहेका छन्। उनीहरूले मतदातालाई आफूतिर तान्न लोकप्रिय नारा तथा आश्वासनहरू पनि दिइरहेका छन्। उनीहरूले इटहरीको विकासलाई मुख्य चुनावी एजेन्डा बनाएका छन्। उनीहरूले प्रदेश नम्बर 1 को राजधानी इटहरीलाई बनाउने समेत मतदाता माझ यी कुराहरू लगिरहेका छन्। दलहरूले निर्वाचन अघि मतदाता सामु जाहेर गरेका प्रतिबद्धताहरू पूरा गर्ने आधारहरू के छन्? मेयर भएपछि उहाँहरूको प्राथमिकता केमा रहन्छ? यी अनि यस्तै सवालमा आज हामीले कुरा गर्न खोजेका छौं। आज हामीले स्थानीय तह दोस्रो चरणको निर्वाचनमा इटहरी उपमहानगरपालिकामा नेपाली कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार रोहित प्रसाई र दोस्रो चरणमा हामीले नेकपा माओवादी केन्द्रका तर्फबाट मेयरका उम्मेद्वार हरिमाया जिमीलाई आमन्त्रण गरेका छौं। अहिले यति बेला आजका हाम्रा अतिथि इटहरी उपमहानगरपालिकामा कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार रोहित प्रसाई हाम्रो सम्पर्कमा हुनुहुन्छ। रोहितज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब निर्वाचनका लागि 5 दिन मात्र बाँकी छ। सोमबारदेखि फेरि मौन अवधि पनि सुरु हुन्छ। चुनावी प्रचार प्रसार कस्तो भइरहेको छ? चुनाव प्रसार अब यो 20 वर्ष पछाडि तपाईको स्थानीय तहको निर्वाचन हुँदैछ। अन्त जनप्रतिनिधिहरू जनताले छान्ने कुराको लागि एक खालको गाउँमा चाहिँ लहर चलेको छ। के अरे काङ्ग्रेसको, हिमालयको, माओवादीको सबै खालका साथीहरू गाउँमा कुद्नु भएको छ आफ्ना पार्टीका कार्यकर्ताहरू लिएर। राम्रै लहर चलेको छ, उत्सुकता छ एक खालको। अब यो आफ्ना प्रतिनिधिहरू छान्ने विषय बेला हो। अब हिजोसम्म आफूले छानेर पठाएका मान्छेहरूले आफ्ना समस्याहरू समाधान नभएको अवस्था। त्यसले गर्दा अहिले ऊर्जा छ। के भए पनि इटहरी उपमहानगरपालिकामा राम्रो ऊर्जा थपिएको छ। मान्छेहरू गाउँ गाउँ आफ्नो आफ्नो ब्यानर बोकेर हिँडेको अवस्था हो। अब अहिलेको यो चुनावी प्रचार प्रसारलाई मौसमले कुनै असर गरेको अवस्था छ कि छैन? मौसम कस्तो छ अहिले पूर्वको? मौसम त पूर्व हो भनेको अब गर्मी ठाउँ हो। बर्खाको समय हो, मध्य बर्खा पनि भयो, असारको समय। अब दुइटै छ। अब चर्को घाम पनि बिहोर्नु परेको छ, बर्खा पनि बिहोर्नु परेको छ। त्यो बिचमा पनि तपाईँको के अरे भोट माग्ने र एउटा लहर चल्ने कुरो चाहिँ हटेको छैन। अब कंग्रेसबाट यहाँ उम्मेद्वार बन्नुभएको छ। यहाँलाई मतदाताले कसरी बुझ्ने, यहाँले आफ्नो बारेमा भन्नुपर्दा कसरी बुझाउनुहुन्छ? समग्र कुरो के हो भन्दाखेरि मेन एजेन्डाहरू अब अहिले 20 वर्ष 24 वर्ष जनताले एउटा कर्मचारी साथीहरूबाट चाहिँ निकाय चलेको, नगरपालिका चलेको होइन, सिधै गएर आफूले जिताएको प्रतिनिधि नभएको अवस्थामा अब अहिले जुन हिसाबले साथीहरू आफ्ना एजेन्डा लिएर हिँड्नु भएको छ, सबै पार्टीले एजेन्डा लिएर हिँडेको छ। मूल मुद्दा भनेको विकास निर्माणकै मुद्दा हुँदो रहेछ यस्तो बेलामा होइन। अब जनप्रतिनिधिले आफ्ना एजेन्डाहरू विकास निर्माणका क्षेत्रहरू निर्धारण गरेर यो काम गर्छौँ, अल्पकालीन 5 वर्ष दीर्घकालीन योजनाहरू काङ्ग्रेसको यो छ, यो पार्टीको यो छ भनेर बढेको अवस्था छ। त्यसै गरी नेपाली काङ्ग्रेसले पनि आफ्ना एजेन्डाहरू लिएर गाउँमा घर दैलोमा गएको छ। राम्रो छ स्थिति। अब अहिले पहिला यो इटहरी साबित इटहरी र अलि जोडिएका 4वटा गाविस पनि एमाले जितेको गाविस र नगरपालिका हो। तर ठ्याक्कै परिवर्तन देखिएको छ, लहर ठ्याक्कै उल्टो देखिएको छ। अब यसपालि इटहरीका जनताले परिवर्तन खोजेको भन्ने हामीले महसुस गरेका छौँ। अब नेपाली काङ्ग्रेसले धेरै एजेन्डाहरू ल्याएको छ। एउटा व्यापारिक सहरको रूपमा एउटा ट्रेड सिटीको अवधारणा अगाडि सारेको छ।
अब यहाँले भनिरहँदा एमाले आफ्नो किल्ला भनिरहेको ठाउँ र यहाँले अहिले ठ्याक्कै उल्टो भएको छ भन्नुभयो। के कारणले गर्दा चाहिँ त्यो परिणाम उल्टिने स्थिति देख्नुभयो यहाँले? होइन, एउटा यो के छ भने यो इटरी भन्ने कस्तो ठाउँ भने माओवादीको आन्दोलन पनि अनि त्यस पछाडि बिचको मधेस आन्दोलन, लामो समयको सङ्घर्ष, त्यसले चाहिँ के गर्यो भन्दाखेरि विस्थापित भएर आउने पनि र इटरी एउटा सुरक्षित सहरको रूपमा विकास हुँदै गर्दा नयाँ खालका मान्छेहरूको बसोबासी 20 वर्षमा अत्याधिक बढेको अवस्था छ। अब त्यो सँगसँगै यो 20 वर्षमा जुन नेतृत्वले काम गर्यो इटरीमा, त्यो नेतृत्वबाट इटरीले के पायो आउने विषयवस्तु नै मैले केही देखिनँ। इटरीका जनताहरू भनिरहेका छन् हामीले के पायौँ, के का लागि मत दिने ती पुराना साथीहरूलाई, पुराना पार्टीहरूलाई भनेको अवस्था हो। त्यसले गर्दाखेरि अब धेरै कुरा छ। नेपाली काङ्ग्रेसले 20 वर्ष बाहिरै बसेर काम गर्दा पनि सामाजिक क्षेत्रमा तपाईँका राजनीतिक क्षेत्रमा गरेका भूमिकाहरू धेरै छन्। जहाँ घर दैलो जनताका समस्या समाधान गर्ने कुरो महसुस गराउने कुराहरू गरेको छ। अब यो समग्रमा विकाससँगै जोडिने एजेन्डा हो कि त्यसले गर्दाखेरि अहिलेको विषय भनेको कुन कुन मुद्दा बोकेर हिँड्छन् र यो 20 वर्ष जनता सामु को रह्यो भन्ने कुरा पनि मूल मुद्दा हो। अहिले यहाँहरू चुनावी प्रचार प्रसारकै लागि घर दैलो कार्यक्रममा हुनुहोला। अब इटहरी उपमहानगरपालिकाका नागरिकको मुख्य समस्या के पाउनुभयो यो चुनाव प्रचार प्रसारका क्रममा घुम्दै गर्दा यहाँले? मैले एकदम डिस्टर्ब भयो, के भन्नु? अब अहिले यहाँहरू चुनावी प्रचार प्रसारकै क्रममा हुनुहोला। चुनावी प्रचार प्रसारको जुन चटारो छ, अब इटहरी उपमहानगरपालिकाका नागरिकको घर दैलोमा पुग्दै गर्दा यहाँले इटहरीवासीको मुख्य समस्या चाहिँ के पाउनुभयो? समग्रमा त हेर्नुहोस्, यो 20 वर्ष 25 वर्षमा अहिले पनि इटरीका जनताले हिँडेर हिँड्नु परेको छ। अहिले पनि खानेपानीको सबै दुर्गरामा रहेका जनताहरूको घरहरूमा त्यो व्यवस्था छैन, बिजुलीको तेल त्यो व्यवस्था छैन, शिक्षा अहिले यस्तो जिरो अवस्थामा छ, स्कुलको स्थिति जीर्ण भएको अवस्था छ होइन। अब तपाईँको इटरीले के पायो? अब कृषिमा पनि केही खासै उपलब्धि पाइँदैन थिएन। वैज्ञानिक खेतीको कुराले 20-25 वर्षमा त्यस्तो उपलब्धिहरू कुनै छैन। रोजगारीको अवसरहरू सृजना भएको अवस्थाहरू खाइँदैन थिएन। अब दिन प्रतिदिन मान्छे बढ्दो रूपमा बिर्सिनु परेको अवस्था। समग्रतामा त मान्छेले चाहन्छ नि त यो ठाउँमा रोजगारीको अवसर सृजना, शिक्षित युवाहरू विदेशमा जाउन्, विदेश जान नत्र वर्ष आफ्नै गाउँमा काम गर्न पाउन्। यो बिचको 20 वर्षले के छ भने मान्छेलाई अन्यलमा बनायो। अब विदेशैमा मात्रै गएर चाहिँ रोजगारी पाउने रहेछौँ हामीले भन्ने खालको स्थिति छ होइन। मधेस आन्दोलन सारा मधेस आन्दोलनको बेला नेकपा एमालेका साथीहरू सरकारमा बसेको बेला सारा इन्डस्ट्रीहरू उद्योगहरू बन्द भयो, लाखौँ मान्छेहरू बेरोजगार भए। त्यो बेलादेखि झन् मान्छेको विषयले मान्छेले गऱ्यो। त्यसलाई रोक्नु पऱ्यो नि। अब नेपाली अब यदि नेपालको समृद्धि इटरीको समृद्धि विकास चाहने हो भने त त्यो युवा त फर्किनु पऱ्यो, त्यो त रोकिनु पऱ्यो नि। त्यसले गर्दाखेरि हजुर यी त समस्याहरू बताउनु भयो यहाँले। अब यी समस्या समाधानका लागि युवा लक्षित योजनाहरू चाहिँ के बनाउनु भएको छ तपाईँले, तपाईँको पार्टी काङ्ग्रेसले? हामीले योजनाहरू भनेका विकासका एजेन्डाहरू लाँदैछौँ होइन। अब व्यापारिक सहर ट्रेड सिटीको रूपमा अब लाँदैछौँ। हामीले इटरीमा एउटा हस्पिटल सुविधा छैन। हामीले 250 समयको हस्पिटल इटरीमा निर्माण गर्ने 5 वर्ष भित्र बनाएका छौँ होइन। अब प्रदेश स्तरीय एक आधुनिक धर्मशालाको कुरा गरेका छौँ। युवाहरूलाई चाहिँ हटाउन सकिन्छ। कम्तीमा 1000सम्मको क्षमता भएको शिक्षाहरूको कुरा गरेका छौँ। इटरीको ठुलो समस्यामा रहेको प्रत्येक वर्षको समयमा चाहिँ दिने राइटली पानीमा दिने जस्ता हिलोमय हुन्छ। हामीले त्यसको लागि सेरा खोला त्यसलाई चाहिँ दीर्घकालीन रूपमा त्यसलाई बाँधेर चाहिँ यो 5 वर्षभित्रमा चाहिँ एउटा नौलो काम गर्न खोजेको अवस्था छ। हामीले इटरीमा एउटा राम्रो बृहत्तर चक्रपथको कल्पना गरेका छौँ र कल्पना मात्रै हेर्ने त्यसको लागि खानपान पनि भइसकेका छ। यो मेन आवश्यकता हो इटरीको होइन। अब यो चाहिँ अब इटरीमा अब पर्यावरण हिसाबले हरित नगरी हामीले जुन पहिलेदेखि घोषणा गरेका छौँ, सफा सुन्दर नगरीको कुरा गरेका छौँ, वेस्ट व्यवस्थापनको कुरा गरेका छौँ र समग्र इटरीमा सडक बिजुली बत्तीको कुरा गर्दै गर्दा त्यहाँ समाहित हुने काम रोजगारदाताहरू, रोजगार पाउनुहुने मजदुरहरू र यस क्षेत्रमा काम गर्नको लागि एउटा चलायमान बनाउनको लागि शिक्षित युवाहरू जुनलाई चाहिँ हामीले यहाँ सरकार के छ भने उहाँहरूलाई चाहिँ रोजगारी सृजना गर्ने कुराहरू गरेका छौँ। समग्रमा इटरीवासीले अहिलेसम्म के पाएँ भनेर सोद्धाखेरि मैले यो पाएँ भनेर भन्ने अवस्था छैन। 20 वर्षको समय 20 वर्ष बितेको समय मैले यो चिज पाएँ, इटरीले यो उपलब्धि हासिल गर्यो भनेर नयाँ कुराको कुनै पाएको अवस्था होइन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले 7-5 मुद्दा उठाएको छ। वैज्ञानिक कृषिको कुरा गरेका छ, पर्यटनको कुरा गरेका छ, होमस्टेको कुरा गरेका छ, रोजगार सृजना गर्ने कुराहरू गरेका छन्। अब यिनै विषयमा रहेर अब कसले द्रुत गतिमा यो विकास सबै जनताको घर दैलोमा लान सक्छ, यो विषय मेन कुरा हो। र अब अहिले यो
एक खालको 20 वर्षसम्म एमालेका साथीहरूले काम गरिरहँदा एकचोटि नेपाली काङ्ग्रेसलाई काम गर्ने अवसर दिनुपर्छ भन्ने एउटा माहौल बनेको अवस्था हो। त्यसले गर्दाखेरि यसपालि जुन जनलहर चलेको छ मलाई लाग्छ यसपालि नेपाली काङ्ग्रेस यहाँनिर स्थापित हुन्छ। अब यहाँले कङ्ग्रेसले परिकल्पना गरेका कुराहरू, कङ्ग्रेसले बाँडेका सपनाहरू भनौँ, यहाँहरूले देख्नुभएका सपनाहरूका कुरा गर्नुभयो। यी सपनाहरू पूरा गर्ने स्रोत साधन पनि त अब त्यसका लागि स्रोत साधनहरूको पनि जरुरी पर्ला। अब त्यस्तो स्रोत साधनहरू यहाँहरूमा छ इटहरीमा? यस्तो हेर्नुहोस्, अब यो स्थानीय तहको सरकार भनेको अहिले अब नेपाल सरकारले सम्पूर्ण अधिकारहरू प्रत्यारोपण गरेको अवस्था, स्थानीय निकायलाई दिएको अवस्था, स्रोत साधन निर्माण, आर्थिक स्रोत, कर शुद्ध निर्धारण गर्ने कुरा सबै कुरो स्थानीय निकायलाई दिएको अवस्था छ। अब यो कुरो चाहिँ के हो भने त्यहाँ आउने मान्छे, त्यहाँ आउने प्रतिनिधि, जनताले छानेको प्रतिनिधि निर्धारण गर्ने, क्षेत्रहरू तोक्ने, होइन विकासका कार्यक्रमहरू अलिकति कमजोर भएका ठाउँहरूमा निर्धारण गर्ने, भएको बजेटलाई अब कसरी परिचालन गर्न सकिन्छ भनेर योजना बनाउने कुराहरू पनि छन्। अब स्रोत गर्ने कुरा पनि छ। अब आर्थिक स्रोत, अब यो अहिले स्थानीय तहको निर्वाचनको कुरा गर्दै गर्दा स्रोतको कुरा पनि महत्त्वपूर्ण कुरो राख्नु भएको छ। स्रोत बनाउने कुरो पनि महत्त्वपूर्ण कुरो हो। इटहरीलाई अधिकार, इटहरी आज स्थानीय तहले नगर गाउँ क्षेत्रमा अधिकार पाउँदै गर्दा त्यो क्षेत्रमा आफूले बनाउन सक्ने स्रोत, त्यो हैसियत, त्यो पहुँच त्यहाँ जाने मान्छेले बनाउन सक्ने कि नसक्ने भन्ने कुरोको पनि विषयवस्तु हो। त्यसैले नेपाली काङ्ग्रेसले त्यो स्रोत पनि बनाउँछ, त्यो विकास पनि लान्छ, त्यो जनतालाई विश्वास पनि दिलाउँछ। अब इटहरी उपमहानगरपालिकालाई समस्यामुक्त, विकसित, समृद्धशाली बनाउने यहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो होला। अब यी प्रतिबद्धताहरू पूरा गर्नका लागि गर्नुपर्ने पहिलो काम चाहिँ के देख्नुहुन्छ यहाँले त्यहाँ? पहिलो कुरो भनेको नगरपालिकाभित्र रहेको प्रशासन छ, प्रशासनलाई जनमुखी बनाउनु पर्यो। यो जनतामुखी लक्षित गरेर चाहिँ कार्यक्रमहरू हामीले पहिले त्यहाँ पुगेकै दिन घोषणा गर्नुपर्ने अवस्था छ। त्यसै गरी त्यस पछाडि इटहरी नगर, इटहरी उपमहानगरपालिकाभित्र रहेका पिछडा ठाउँहरू समग्र भूगोललाई हेरेर विकास निर्माणका कुराहरू कुन कुन ठाउँमा पहिलो चरणमा पुर्याउनु पर्ने योजना र कस्ता कस्ता खालका योजनाहरू अगाडि हामीले छर्ने भन्ने योजना बनाउने कुरो छ, होइन? र त्यसलाई कार्यान्वयन गर्ने कुरो विशेष कुरो दृढ भएर कार्यान्वयन गर्ने कुरो महत्त्वपूर्ण कुरो हो। म अहिले घरबेलुकै कार्यक्रममा यहाँहरूसँग रहँदै गर्दा म अलिक बिजी पनि छु। म तपाईँहरूसँग बाटोमा हिँड्दै तपाईँहरूसँग गफ गरिरहेको अवस्था छ। त्यसले गर्दा म धेरै समय तपाईँसँग गफ गर्ने सक्ने अवस्थामा पनि छैन मित्र। तर पनि के छ भन्दाखेरि आजको मिटिङ हामी इटहरीमा लक्षित जनसमुदायसँग, त्यो वर्गसँग हामी कार्यक्रम लिएर जान्छौँ र इटहरीको जनताले 6 महिनादेखि 1 वर्षभित्र अनुभूत हुने खालका कार्यक्रमहरू लिएर जान्छौँ। यो कुरो तपाईँहरूलाई हामी राख्न चाहन्छौँ। अब इटहरी व्यापार व्यवसायका हिसाबले ठुलो सम्भावना बोकेको सहर पनि मानिन्छ। बेला बेलामा हुने गरेका बन्द हडतालले यो सहर पनि आक्रान्त बन्ने गरेको छ। यसलाई उद्योग मैत्री, लगानी मैत्री या भनौँ ढुक्क भएर लगानी गर्ने वातावरण बनाउन चाहिँ यहाँहरूको पहल के रहन्छ? म उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि रहिसकेको मान्छे हो 2 कार्यकाल। अहिले उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य पनि हुँ। मैले इटहरीलाई बन्द निषेधित क्षेत्र घोषणा गर्ने अभियानका साथ विभिन्न राजनीतिक दलहरू छ, विभिन्न चरणमा कालखण्डमा हामीले गफ गरेर अगाडि बढेको अवस्था हो। त्यसले गर्दा इटहरीमा नेपालको धेरै ठाउँहरूमा पहिला बन्द हडतालहरू हुँदै गर्दा इटहरीमा धेरै त्यस्ता खालका अप्रिय घटनाहरू नघटेको अवस्था र बन्द हडताललाई चाहिँ हामीले निरुत्साहित गर्न खोजेको अवस्था पहिलेदेखिको अवस्था हो। त्यो कारणले गर्दा बन्द हडताललाई हामी निरुत्साहित गरेरै जाने हो र त्यो हिसाबले बन्दै पनि छ। अब विशेष गरी इटहरीको मुख्य चोक भयो, मूल चोक भयो, तरहरा भयो, खनार, पकली यी चाहिँ व्यापारिक केन्द्रको रूपमा विकसित गर्न सकिने अवस्था रह्यो। अब बाँकी भाग कृषिका लागि पनि उपयोगी देखिन्छन्, तर सिँचाइको अभाव भएको जस्तो लाग्दैन। सिँचाइ छैन, आकाशी खेतीको भर जस्तो छ। अब यसलाई व्यवस्थित गर्न यी सिँचाइका स्रोतहरू त्यहाँ परिचालन गर्न सक्ने अवस्था के छन्? यसका स्रोतहरू सबभन्दा ठुलो कुरो त योजना हेर्नुहोस्, कार्यान्वयन गर्ने कुरो। र अब सिँचाइकै कुरा गर्दाखेरि हामीले भने मैले सेरा खोला बाँध्ने, अब के छ भने हामीसँग धेरै कुलाहरू धेरै बन्द भइसकेको अवस्था, जो के छ भने बसोबासको हिसाबले चिसोमचो गरेको अवस्था पनि हामीले ठाउँ ठाउँमा पाएका छौँ। व्यवस्थापन गरेर जान नसकिने होइन। अब यो 20 वर्ष जनप्रतिनिधिले काम नगरेको अवस्थामा अप्ठ्यारो ठिक छ, तर गर्न चाहने मान्छेलाई त्यो इच्छा शक्ति भयो भने
गतिविधिहरू कार्यान्वयन गर्न नसक्ने अवस्था, योजना बनाएर छिर्न नसक्ने अवस्था होइन। त्यसले गर्दाखेरि योजना बनाएर छिर्ने कुरो महत्त्वपूर्ण कुरो हो। हामी गर्छौँ। मैले भने नि 6 महिनादेखि 1 वर्षभित्र त्यो आवाज सुन्ने खालको काम हामी गर्छौँ। म अहिले घर दैला भएकोले तपाईँलाई मैले एउटा अनुरोध पनि गरेँ। म धेरै लामो समय तपाईँसँग अब अन्त्यमा एउटा यहाँसँग जिज्ञासा राखिहालौँ। अन्त्यमा एउटा पार्टीभित्रको सहयोग कस्तो पाउनु भएको छ? विभिन्न ठाउँहरूमा कङ्ग्रेस भित्रैकाबाट बागी उम्मेदवारहरू उठेको अवस्था छ। इटहरीमा कङ्ग्रेसको सहयोग कस्तो छ तपाईँलाई? कङ्ग्रेसभित्रकै सहयोग एक खालको माहौल बिचमा अलिकति सुरुको बेलामा टिकट वितरण गर्ने बेलामा अलिकति इटहरीमा काङ्ग्रेसको माहौल बिग्रेको हो कि भन्ने एक खालको आवाज केही समय 2 दिन इटहरीको जनताले अनुभूत गरेका हुन्, बाहिरका साथीहरूले पनि गरेका हुन्। प्रजातान्त्रिक पार्टी हो, यहाँनिर आफ्ना भित्र कुराहरू राख्ने यही हो। सुनौलो पक्ष के हो भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो भनेर आफ्ना आवाजहरू खुला रूपले राख्न सक्छन्। त्यो राखेको अवस्था पनि हो। तर अहिले तपाईँ आइपुग्न आएर हेर्नुहोस्, सबै एक मत भएर एक ठाउँमा त्यो उभिएर चाहिँ नेपाली काङ्ग्रेसको मत मागेर हिँडेको स्थिति छ। नेपाली काङ्ग्रेस एक ठाउँमा एक गिको भएर हिँडेको कुरा यहाँलाई अनुरोध गर्छु। धन्यवाद छ प्रसाईजी, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने अवसर दिनुभयो। हस्, उहाँ हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसका तर्फबाट मेयर पदका उम्मेदवार रोहित प्रसाई। उहाँसँग हामीले निर्वाचन प्रचार प्रसारका क्रममा र उहाँले प्रतिबद्धता जाहेर गरेका कुराहरूमा केन्द्रित रहेर उहाँसँग छलफल गऱ्यौँ। अब हामी दोस्रो चरणमा कुरा गर्दैछौँ नेकपा माओवादी केन्द्रबाट इटहरी उपमहानगरपालिकामा मेयरका उम्मेदवार हरिमाया जीसीसँग। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। जीसीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। जीसीज्यू हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। चुनावी अभियानमा हुनुहोला, कसरी अगाडि बढाइरहनु भएको छ चुनावी अभियानलाई? चुनावी अभियानलाई अहिले अत्यन्तै अग्र रूपमा एउटा अभियान चलाइरहेको स्थिति हो र जनताहरूको चाहिँ अब अधिकारलाई सुनिश्चित गर्ने अभियानमा छौँ र हामी जित्ने गरी लागिरहेको छौँ। अब जित्ने गरी लागिरहेछौँ भन्नुभयो, यहाँको यहाँले प्रतिस्पर्धा गर्नुपर्ने दल कुन हो जस्तो लाग्छ? प्रतिस्पर्धा त इटहरीको हकमा भन्नुपर्दाखेरि एमाले नै हो, एमाले पार्टी। र तल वार्डमा आउँदाखेरि चाहिँ केही वार्डहरू काङ्ग्रेससँगको प्रतिस्पर्धी र एमालेसँग नै हो। अब पुरुष प्रधान समाज भनेर चिनिन्छौँ हामी, हाम्रो मुलुकलाई पुरुष प्रधान समाज, हाम्रो समाज पुरुष प्रधान छ भनेर चिनिएको अवस्थामा एउटी महिला उम्मेदवार चुनावी प्रचार प्रसारका क्रममा जाँदा यहाँले के कस्ता चुनौतीहरू सामना गर्नु पर्दो रहेछ? केही सामना गर्नु पर्यो यस्ता कुराहरू? हजुर, सामान्य त अत्यन्तै ठुलो चाहिँ चुनौती आछ भन्ने मलाई चाहिँ अनुभूति भएको छ है। र अलिकति महिला भनेको चाहिँ अब कमजोर पात्र, केही गर्न नसक्ने, कातर चाहिँ असक्षम भन्ने नै अब जनताहरूमा त्यो ठाउँमा आइरहेको छ। त्यस मध्येमा पनि सुकुम्बासी जनजाति पिछडे वर्ग समूहमा त्यो नभएर अलिक धनाढ्य पुँजीपति वर्गमा अलिक त्यो देखिएको मैले चाहिँ अनुभूति गरिरहेको छु। अब यहाँले अहिले मतदाताहरू माझ पुग्दै गर्दा यहाँले आफूलाई कसरी चिनाउनुहुन्छ? अब यहाँलाई मतदाताहरूले कसरी बुझ्ने? यहाँले आफ्नो बारेमा भन्नुपर्दा बताइदिनुहोस् न, के भन्नुहुन्छ? आफूलाई आफू के हुँ कसो हुँ भनेर मतदातालाई कसरी बुझाउनुहुन्छ? हजुर, म जनताहरूलाई, मतदाता र जनताहरूलाई चाहिँ समग्र जनताहरूलाई मैले बुझाउनु पर्दाखेरि म एउटा हिजोदेखिको जुन अहिलेको यो सिंहदरबारको अधिकार चाहिँ गाउँ नगरमा सिंहदरबार बनाउने योजनामा छु र म एउटा महिला, हिजो चाहिँ अब सामन्ती राज्य सत्ताले चाहिँ लिएको पीडित महिला र एउटा म शहीद परिवार पनि हो र मैले जसरी भए पनि जनताको इच्छा आकाङ्क्षा अधिकार प्राप्तको लागि त्यो अभियानलाई म पुरा गर्छु र मलाई चाहिँ एउटा इतिहासमै पूर्वाञ्चलमा महिला मेयर माओवादी केन्द्रले दिएको छ, तपाईँले साथ दिनुहोला भनेर भनिसकेपछि उहाँहरूले चाहिँ अब आत्मैदेखि चाहिँ अब स्वीकारे जस्तो मलाई चाहिँ अनुभूति भइरहेको छ। अब माओवादीमा अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला इटहरीमा, अब यहाँलाई नै पार्टीले किन छान्यो जस्तो लाग्छ यहाँलाई? हजुर, म के भन्न चाहन्छु भने म चाहिँ एउटा पार्टीको चाहिँ महाधिवेशन आयोजक समितिको सदस्य हो र मभन्दा पावरफुल कमरेडहरू हुनुहुन्छ, चाहिँ महिला कमरेडहरू हुनुहुन्छ, पुरुष कमरेडहरू हुनुहुन्छ
र मलाई नै दिनुपर्ने कारण के हो त भन्दाखेरि एउटा त समावेशीको यो सिद्धान्त लागू हो र उपमेयरमा चाहिँ एउटा आर्यन जातिको हाम्रो भीम सुवेदी सागरजीलाई उपमेयर भइसक्नु भएपछि जनजाति महिलाकै आवश्यकता यो कानुनले बाँधेरै म चाहिँ यहाँ आएको छु जस्तो लाग्छ एउटा। र अब पावरकै कुरा गर्दाखेरि र क्षमताको कुरा गर्दाखेरि पनि र हिजोको इतिहासको कुरा गर्दाखेरि पनि म पनि अरू कमरेडहरूभन्दा म पनि कम छुइनँ। मेरो पनि इतिहास छ, म एउटा शहीद परिवार पनि हो। त्यस कारणले गर्दाखेरि जनताको यो अभियानमा यो चाहिँ अब मुक्तिको निम्ति लडेको मैले पनि धेरै वर्ष नै भयो र अहिले पनि निरन्तर एउटा चाहिँ अब पार्टीभित्र एउटा अनुशासनको दायरामा रहेर चाहिँ कडी नटुटाइकन चाहिँ अब निरन्तर खट्ने एउटा चाहिँ व्यक्तिको रूपमा पनि म छु। त्यस कारणले पनि दिया होला जस्तो लाग्छ। अब यहाँले कसरी बुझ्नुहुन्छ यो पार्टीले गरेको निगाह हो वा अधिकार हो यहाँहरूको? हजुर हजुर के भन्नुहुन्छ? अब यो जसरी अहिले यहाँ उम्मेदवार बन्नुभएको छ, अब इटहरीमा त मेयरकै रूपमा माओवादीले यहाँलाई स्वीकार गर्यो, कतिपय ठाउँहरूमा उपमेयरमा मात्र सीमित गरिएको अवस्था छ। जसरी यो पदहरू दिएको छ यो पार्टीले गरेको निगाह हो वा यसलाई अधिकारको रूपमा लिनुहुन्छ यहाँले? यो सिङ्गो पार्टीकै हो। हजुर यो पार्टीले भन्नुपर्छ। हामी म एउटा महिला मात्रै होइन, म एउटा जनजाति मात्रै होइन, मैले सिङ्गो पार्टीलाई नै भन्नुपर्छ। अब तपाईँले अहिलेसम्म व्यक्तिगत रूपमा त्यस उपमहानगरका लागि गरेका योगदानहरू र गरेका कामहरूको बारेमा केही भन्न सक्नुहुन्छ? हजुर मैले सक्नुपर्छ। अहिलेसम्म के नाममा चाहिँ अब भन्नुपर्दाखेरि धेरै कामहरू पनि गर्दै आइरहेको छु। 2055 सालदेखिको कमिटेड भएर अहिलेसम्म यहाँ आउँदाखेरि पार्टीको उपलब्धि कामहरूमा धेरै नै अब सहभागिता बन्दै आइरहेको छु। जनतालाई म यो भन्न चाहन्छु र यो अहिले मात्रै होइन र म निरन्तर चाहिँ जनताहरू माझमा यसलाई चाहिँ जहिलेसम्म चाहिँ जनता सुकुम्बासी र यो अधिकार सुनिश्चित नभइन्जेलसम्म चाहिँ म लडिरहने पनि प्रतिबद्धता जनताहरूलाई भन्न चाहन्छु। अब चुनावी प्रचार प्रसारमै हुनुहुन्छ, घर दैलो कार्यक्रममै हुनुहोला, हामीले यहाँको समय लिइरहेका छौँ। इटहरीवासीले आफ्ना समस्याहरू यहाँहरू समक्ष के समस्याहरू राख्नु भएको छ? के रहेछन् समस्याहरू? समस्याहरू धेरै छन् यहाँ। योभन्दा अगाडिका चाहिँ नेतृत्व गर्ने जुन पार्टीका मित्रहरूबाट चाहिँ अब आशा र अपेक्षा जनताले जे चाहेको थियो त्यो पुरा नभएको चाहिँ अब हेर्दाखेरि जनताहरूले समस्याकै रूपमा भन्नुपर्दाखेरि यहाँनिर सुकुम्बासीको समस्या हल गरिदिनुपर्छ भन्ने छ एउटा। अर्को कुरा यो इटहरीलाई चाहिँ एउटा उपमहानगरको चाहिँ जुन नामाङ्कन भएको छ यसलाई यतिले पुग्दैन, यसलाई चाहिँ धेरै कामहरू यसका सुधारहरू गर्नुपर्छ भन्ने एउटा छ। अर्को कुरा चाहिँ भ्रष्टाचार रहितको चाहिँ अब यो वार्ड टोलहरू एउटा नमुना योग्य चाहिँ अब बनाउनुपर्छ। एउटा महिला चाहिँ इतिहासमै महिला आइसकेपछि महिलाले चाहिँ अब भ्रष्टाचार नगरिकन गर्छ भन्ने एउटा आशा र अपेक्षा पनि विशेष गरेर चाहिँ दिदीबहिनी र आमाहरूबाट चाहिँ यो आइरहेको छ। तपाईँहरूले चाहिँ के एजेन्डाहरू राख्नु भएको छ त? उहाँहरूका यी समस्याहरू यी आवाजहरू आइरहँदा तपाईँहरूको एजेन्डा चाहिँ के छन्? एजेन्डाहरू पनि छन्, पारदर्शी तरिकाले हामीले एजेन्डाहरू अगाडि सारेका छौँ। त्यो एजेन्डा भनेको चाहिँ अब जुन अब बुदागत रूपमा म अहिले सबै भन्न सक्दिनँ र विशेष भनेको चाहिँ अब इटहरीलाई कस्तो बनाउने विषयमा चाहिँ अब घोषणापत्रमै छँदैछन्। यी नै हुन् घोषणापत्रहरू। मतदाताका घरमा घर दैलोमा यहाँहरूले सँगसँगै लिएर जानु भएको छ होइन? हजुर हजुर हजुर। अब इटहरी आफैमा निर्भर छ, इटहरीकै स्रोत साधन प्रयोग गरेर इटहरीलाई समुन्नत र सुन्दर सहर बनाउन सकिने स्रोत साधनहरू इटहरीमा छन्, त्यसलाई व्यवस्थित गर्न सकिने अवस्था छ? सम्भावित धेरै छ। के छन्? धेरै छन्। अब यसमा हुन त अब माथिबाट आएको बजेटहरूलाई एउटा वैज्ञानिक तरिकाको प्लानिङ बनायो भने त्यो एउटा सम्भव हुने भइहाल्यो। तर आफैमा पनि यहाँको चाहिँ स्रोत साधनबाट पनि यहाँ सम्भव छ, किनकि यहाँ यो इटहरीलाई जो एउटा व्यापारिक केन्द्रको रूपमा विकास गराउन सकियो भने यो नाका परेको कारणले गर्दाखेरि यहाँबाट पनि सम्भव छ। अर्को इटहरी भनेको चाहिँ अब
कृषि योग्य भूमि पनि हो एउटा हो। यो कृषि प्रणालीहरूको विकास गर्दै गयो भने पनि यसमा सम्भव छ। र अर्को एउटा के छ भने अब पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गरायो भने पनि सम्भव छ। अब कृषिको सम्भावना बोकेको उपमहानगर हुने भयो इटहरी, कृषिलाई व्यावसायिक बनाउनका लागि चाहिँ के काम गर्नुपर्ने देख्नुहुन्छ यहाँले? कृषि सम्बन्धीको त थुप्रै छ। अब यहाँ चाहिँ जुन अब गाई भैँसी पालनको एउटा रह्यो, अर्को चाहिँ अब बाली उत्पादनको कृषि सम्बन्धी यो सबै पर्छन् यसमा। अब सिँचाइको अवस्था कस्तो छ? हजुर सिँचाइको त चाह्यो भने यहाँनिर असम्भव केही पनि म देख्दिनँ। अब विशेष गरी इटहरीमा अब व्यावसायिक हिसाबले बढी केन्द्रको रूपमा मानिन्छ। अब यो केन्द्रलाई अझ विस्तार गर्नका लागि र बाँकी भागमा कृषिका लागि उपयोगी हुने अवस्था रहँदै सिँचाइको अभावले उर्वर भूमि आकाश खेतीको भरमा परेको अवस्था छ। अब यसलाई व्यवस्थित गर्नका लागि सिँचाइका स्रोतका ठाउँहरू यहाँले देख्नु भएको छ? कहाँको सिँचाइबाट कहाँको स्रोत प्रयोग गरेर सिँचाइ उपलब्ध गराउन सकिन्छ? सिँचाइको त्यस्तो समस्या मैले देखिरहेको छुइनँ। अब आकाशे पानीको भरमा त अब यहाँका कृषकहरूले त्यो असम्भव नै हो। त्यो अब मौसमी चाहिँ बेमौसमीको लागि त्यो आकाशबाट चाहिँ असम्भव हुन्छ। अब यसलाई चाहिँ जमिनबाट चाहिँ अब निकालेर पनि सम्भव छँदैछ नि इटहरीमा त। यहाँनिर चाहिँ विभिन्न चाहिँ चलाइराख्नु भएको छ यहाँको कृषकहरूले होइन। ठुल्ठुलो चाहिँ अब बोरिङहरू निकालेर चलाइराख्नु भएको छ। त्यो त के आवश्यकता होइन, त्यो त प्लानिङमा जानुपर्छ। त्यसलाई चाहिँ अब चाहनु चाहिँ पर्छ। इटहरीमा चाह्यो भनेर एउटा इच्छा शक्ति भयो भने चाहिँ गर्न सकिन्छ। अब जेठ 14 का लागि निर्वाचनको मिति तोकिएको छ। मिति नजिकिन पनि अब 5-6 दिन बाँकी छ र यहाँहरूले प्रचार प्रसारको क्रम पनि अब आइतबारसम्म रहला। सोमबारदेखि मौन अवधि सुरु होला। यो अवधिमा अहिले समय हेर्दा वर्षाको समय छ, तराई क्षेत्र भयो, पूर्वी क्षेत्र भयो, अहिले गर्मीको स्थिति पनि होला। यसलाई चाहिँ मतदाताहरूले कुन रूपमा बुझेका छन्? यसलाई अहिलेको यो चुनावलाई मतदाता जनताहरूले अत्यन्तै महत्त्वपूर्ण यो यसको महत्त्व चाहिँ अब अत्याधिक छ भनेर चाहिँ अब बुझिराख्नु भएको छ र हामीले पनि बुझाइराखेका छौँ, सिकाइराखेका छौँ। र अहिले यो जनताहरूलाई एउटा चेतनशील जनताहरूलाई चाहिँ यसमा समस्या हुन्छ भन्ने मलाई लागेको छैन। असार होस् साउन होस् है, आफ्नो मतले आफ्नो अधिकारको चाहिँ सुनिश्चित गर्नको लागि हामीले एउटा कसरी अगाडि बढ्ने र आफ्नो अधिकार कसरी प्राप्त गर्ने भन्ने विषयमा उहाँहरू चाहिँ असक्षम र अशिक्षित छैनन् जस्तो मलाई चाहिँ महसुस भएको छ। अब मतदाताहरूलाई मतदाता शिक्षा कार्यक्रम पनि चलाइरहेको छ निर्वाचन आयोगले। अब कस्तो पाउनुभयो यो मतदाता शिक्षा कार्यक्रम? कस्तो रह्यो, कस्तो देख्नु भएको छ यहाँहरूले? मतदाता माझ पुग्दा मतदाताहरू मत हाल्नका लागि अलमल भएको अवस्था छ कि छैन? अलमल त अहिलेको स्थानीय तहको चुनावमा हिजोको जस्तो सोचेर हुन्न। र सामान्य मतदाता शिक्षा जो अहिले चाहिँ अब लागू भइराखेकोले पुग्दैन जस्तो मलाई लागेको छ। र हाम्रो पार्टीको तर्फबाट र छुट्टै र त्यो चाहिँ मतदाता शिक्षा दिनको लागि एउटा टिम पनि खडा भएको छ। अब त्यसले पुग्ला नपुग्ला। र अहिले चाहिँ यो पार्टी भन्दा पनि अब व्यक्ति नै छान्ने कुराको चाहिँ प्रमुख अगाडि चाहिँ बढिरहेको स्थिति हो। त्यस कारणले गर्दाखेरि अब विशेष गरेर अलिकति विपन्न वर्गका चासो नलिने मतदाताहरूले चाहिँ अब क्रस मतमा अलिकति समस्या आउँछ कि भन्ने चाहिँ मलाई पनि लागेको हो। र अहिले जुन अब एउटा घर परिवारमा अशिक्षित मान्छे छैनन्, सबै शिक्षितै छन्। त्यस कारणले गर्दाखेरि पनि अब काठमाडौँको ठाउँ जस्तो चाहिँ विकसित ठाउँमा पनि अब बदर भएको देख्दाखेरि डर चाहिँ लागिरहेको छ। अझै हामी जानुपर्छ भन्ने चाहिँ लागेको छ। अब आचार संहिताका कुराहरू पनि उठ्ने गरेका छन्। अब दलहरूले आचार संहिता पालना गरेनन् भन्ने कुराहरू पनि आइरहेछन्। कतिको आचार संहिता पालना गर्नु भएको छ? हाम्रो आचार संहिता पालनामै छौँ हामी। अब यहाँहरूले पालनामा छौँ भनिरहनु भएको छ। कार्यकर्ताहरू टी सर्ट क्याप झोला बोकेर हिँडेर देखिरहेछ।
हजुर हजुर होइन यो अहिले यसलाई पालना गर्नुपर्छ। छिटपुट त अब हुने भयो। भोलि हामीले एउटा चाहिँ त्यो आरोप खेप्ने तरिकाले जान हुँदैन। पार्टीको तर्फबाट पार्टीको नियम आचार संहिता सबै पार्टीको चाहिँ मित्रहरू र हाम्रो माओवादी केन्द्रको चाहिँ अब कार्यकर्ताहरू सबैले नै आचार संहिता पालना गर्नुपर्छ। त्यो त अब एकदमै त्यसरी गर्न हुन्न भन्ने लाग्छ मलाई। अब पालना गर्नुपर्छ भन्दै हुनुहुन्छ। निर्वाचन सकिने दिन आउँदैछ। अब पालना चाहिँ कहिले गर्ने? अब अहिले जुन बेला गर्नुपर्ने हो त्यो बेला चाहिँ अब उल्लङ्घन भइरहेछ। हजुर त्यस्तो भएको छैन। अब यहाँको दलको मात्र कुरा गरिन, अन्य दलहरूको पनि यस्तै देखिएको छ। यसलाई त दलहरू मिलेर एउटा नियमको पालना गर्नुपर्ने हो नि। हजुर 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 यो पर्छ। अब यो होइन अहिले अब हामी यो गर्छौँ सबै चाहिँ दल मिलेर। अब हामी आचार संहितामा जानुपर्छ भनेर अब हामी मिलेर हामी गर्छौँ। अब समग्रमा भनौँ न, अब समग्रमा यहाँले इटहरी कस्तो खालको इटहरीको परिकल्पना गर्नुभएको छ? यहाँले चाहिँ मेयरमा विजयी हुनुभयो भने यहाँले परिकल्पना गरेको इटहरी कस्तो हुन्छ? इटहरीमा यस्तो इटहरी हुनुपर्छ भन्ने लागेको छ है। अब यो चाहिँ एउटा सुकुम्बासी रहित, भ्रष्टाचार कमिसन तन्त्र रहित, अत्यन्तै यो धुलो धुवा हिलो बिनाको चाहिँ सफा सुन्दर इटहरीको कल्पना चाहिँ मैले गरेको छु। अब सुकुम्बासीका कुरा उठाउनु भयो। सुकुम्बासीका लागि अहिलेसम्म यहाँहरूले के काम गर्नुभयो? अब त्यही सुकुम्बासीका मत लिएर भोलि त्यहाँ निर्णायक मत हुन पनि सक्छ। सुकुम्बासीहरूका लागि यहाँको योगदान के रह्यो अहिलेसम्म? सुकुम्बासीको मत त त्यो जो एउटा संविधान सभाको संविधानमा उल्लेखित मौलिक हकले एउटा समेटिहाल्छ। अर्को कुरा के छ भने माओवादी केन्द्रबाट सुकुम्बासीलाई व्यवस्थापन कसरी गरिन्छ भन्दाखेरि चाहिँ अब उनीहरूलाई धनी पूर्जा दिएर चाहिँ एउटा बाँसको व्यवस्थापन चाहिँ गर्छ भनेर हामी चाहिँ ग्यारेन्टी नै गरेका छौँ। अब ग्यारेन्टी गर्दै गर्दा यहाँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्थ्यो, प्रधानमन्त्रीमा 10 महिना चलाउनु भयो। 10 महिनाको अवधिमा के काम भयो त्यहाँ? काम त अत्याधिक धेरै भयो नि। तेस्रो पार्टी भएको भएर पनि प्रधानमन्त्रीकोमा हाम्रो त्यहाँ अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएपछि धेरै कुरा भएको छन्। यहाँनिर जनतालाई चाहिँ अब राहत कति भयो भने यो चाहिँ 18 घण्टा लोड सेडिङ पनि कम भयो नि त जनताको लागि। त्यो पनि एउटा राहत हो। अर्को कुरा के हो भने तेस्रो पार्टी जनताले चाहिँ हराएर चाहिँ कारबाही गरेर चाहिँ तेस्रो पार्टीमा पुगेको पार्टीले अहिले संविधानमा जे हिजो चाहिँ अब जनयुद्ध सुरु हुँदाखेरि उठान गरेका सबै एजेन्डाहरू पुरा हुनु यो पनि जनताहरूको एउटा जित हो। र प्रचण्ड कमरेडले जतिको अरूले गरेको हामी चाहिँ देखेका छैनौँ। र हामीले हावादारी कुरा पनि गरेर जुन चाहिँ संविधानमा उल्लेख पनि गरेका छैनौँ। र वार र नगरमा पनि अलिअलि छिटफुट त हुने भयो। अलिकति चाहिँ अपुरो र अधुरा चाहिँ हुन्छन्। हाम्रो चाहिँ त्यो घोषणापत्र हामीले पनि महसुस गरेका छौँ। सल्लाह सुझाव पनि दिइरहेका छौँ। तर एउटा कुरा के हो भने जनताको जो हिजो सुरुमा त्यो उठान गरेका ती एजेन्डाहरू उठान गर्दाखेरि हाम्रो टाउकाको मोल तोकिएको थियो। आतङ्ककारीको बिल्ला भिर्नु पर्थ्यो, तर अहिले त्यो भएर छाड्यो। त्यही हो सबभन्दा ठुलो उपलब्धि। अब यी त सबै दलहरूले निर्वाचन अघि जाँदा मतदातामा जाँदा दिने आश्वासन त होला नि। अब अहिलेसम्म चुनाव अघि नेताहरूले गरेका बाचा पुरा भएको देखिँदैन। अब तपाईँले चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ? संविधानमै उल्लेख भइसकेपछि त त्यो कार्यान्वयन पाटामा चाहिँ कडै साथ लाग्नुपर्छ भन्छु म त। एउटा कुरा र आफूले त्यही हो मैले भनिहालेँ। म एउटा सुकुम्बासी नै हो। र हामी एउटा के छ भने हामी फेरि श्रीमान श्रीमती नै उम्मेदवार पनि छौँ। मेरो श्रीमान यहाँको चाहिँ इटहरी 3 नम्बरको चाहिँ अध्यक्षमा उहाँ उम्मेदवार दिनुभएको छ र म मेयरमा छु। र हामी चाहिँ हिजोदेखिको तहस नहस जनताकै लागि हामी लडिरहेको छौँ र त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद छ यहाँलाई। समय र छलफलका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद यहाँलाई पनि। जनता सामु मलाई यति धेरै कुरा आफ्नो मनका कुरा राख्न दिनुभएकोमा अत्याधिक खुसीका साथ म धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकामा नेकपा माओवादी केन्द्रका तर्फबाट मेयरका उम्मेद्वार हरिमाया जिमी। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज FM सुन्दै रहनुहोला। नमस्कार।